राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले आफन्तलाई घरभित्र थुनी बाहिरबाट आगो लगाउने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ दुधपोखरी गाउँपालिका 1 कुशवारा बस्ने वर्ष 31 का रोहनराज धिताल रहेका छन्। आफ्नै सहोदर दाई महेश्वर धिताल र भाउजू लगायत 4 जना घर परिवारका सदस्यहरू सुतिरहेको अवस्थामा घरको ढोका बाहिरबाट चुक्कुल लगाई आगो लगाएर फरार रहेका निजलाई प्रहरीले यही वैशाख 12 गते पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका निज उपर आपराधिक उपद्रव र ज्यान मार्ने उद्योग शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान समेत भइरहेको छ। साथै लमजुङ प्रहरीले नै यही वैशाख 12 गते कर्तव्य ज्यान सम्बन्धी कसुर गर्ने एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लमजुङकै दुधपोखरी गाउँपालिका 3 फुलिनगिरी बस्ने 48 वर्षीय फुलमाया कामी रहेकी छिन्। जिल्लाको दुधपोखरी गाउँपालिका 3 फुलिनगिरी बस्ने राजकुमार गुरुङको नाबालक छोरा वर्ष 7 को युकेश गुरुङको हत्या अभियोगमा निजलाई पक्राउ गरिएको हो। गत चैत्र 30 गतेदेखि बेपत्ता भएका युकेश गुरुङ वैशाख 1 गते साँझ निजकै घरबाट 300 मिटर टाढा रहेको चामबोटे खोल्सामा मृत अवस्थामा फेला परेका थिए। गत चैत्र 30 गते विद्यालय छुट्टी भए पश्चात खेल्दै छिमेकी फुलमाया कामीको घरमा पुगेका गुरुङले खेल्दा खेल्दै फुलमाया कामीले प्रयोग गर्ने ऐना भुइँमा झरेर फुटेपछि फुलमायाले डर धम्की देखाई कुटपिट गर्ने क्रममा निजको मृत्यु भएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेकी फुलमाया विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान समेत भइरहेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले एक व्यक्तिको हत्या गरी गाउँ नजिकैको सामुदायिक वनमा लगी शव ओढारभित्र लुकाई फरार रहेका 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दीकै मालिका गाउँपालिका 5 देवीस्थान बस्ने वर्ष 21 को भेषबहादुर विक, वर्ष 21 को रामबहादुर परियार, मनोज विक, मणिराज विक र अर्जुन विक रहेका छन्। पक्राउ परेका उनीहरूले जिल्लाकै मालिका गाउँपालिका 5 देवीस्थान बस्ने वर्ष 27 को धजेन्द्र पुनको हत्या गरी फरार रहेका थिए। आफ्नो पुरानो रिसिभी सान्नका लागि यही वैशाख 14 गते भेषबहादुर विकको दाजुको विवाह कार्यक्रममा निम्तो मान्न आएका मृतक धजेन्द्र पुनलाई मार्चुला सामुदायिक वन पाखोमा लगी हातमुक्का ढुङ्गाले कुटपिट गरी कनेक्टर तारले घाँटी थिची कर्तव्य गरी हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। घटनामा संलग्न रही फरार रहेका निजहरूलाई प्रहरीले यही वैशाख 26 गते पक्राउ गरेको हो। पक्राउ परेका सबैजना उप कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। साथै जिल्ला प्रहरी कार्यालय म्याग्दीकै प्रहरी टोलीले एक 11 वर्षीय बालिकालाई ललाई फकाई जबरजस्ती करणी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाकै मालिका गाउँपालिका 5 देवीस्थान बस्ने वर्ष 21 को विजय विक रहेका छन्। पक्राउ परेका निज उप जबरजस्ती करणी शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। मास्क प्रहरीबाट बस्नको लागि होइन, तपाईँ हाम्रो स्वास्थ्य सुरक्षाका लागि हो। हेलचेक्राइ नगरौं, स्वास्थ्य सतर्कता अपनाऊ। कोरोनाबाट आफू पनि बचौ, अरूलाई पनि बचाऊ।
दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा तथा मातहतका प्रहरी कार्यालयहरूले अस्पतालहरूमा अक्सिजन सिलिन्डरहरूको अभाव नहोस् भन्ने उद्देश्यका साथ जिल्ला स्थित अक्सिजन ग्यास सिलिन्डर उपयोग हुने स्थानहरूबाट सङ्कलन गरी अक्सिजन ग्यास उद्योगलाई हस्तान्तरण गरेका छन्। एक रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा रहेको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण नेपालमा पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। कोरोना संक्रमितहरूको संख्या बढेसँगै उपचारको लागि अत्यावश्यक मानिने अक्सिजन ग्यासको अभाव समेत देखा पर्न थालेको छ। महामारीले चरम रूप लिइरहेको विषम परिस्थितिमा यसको संक्रमण रोकथाम, नियन्त्रण तथा संक्रमण फैलन नदिनका लागि राज्यको सम्पूर्ण संयन्त्र पूर्ण रूपमा प्रयासरत रहेको अवस्थालाई ध्यानमा राखी नेपाल प्रहरीले समेत आफ्नो सक्रियता बढाएको छ। यसै सन्दर्भमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा तथा मातहतका प्रहरी कार्यालयहरूले अस्पतालहरूमा अक्सिजन ग्यास सिलिन्डरको अभाव नहोस् भन्ने उद्देश्यका साथ जिल्ला स्थित विभिन्न मेटल उद्योग, वर्कशप, मोटर ग्यारेज, ग्यास वेल्डिङ लगायत अक्सिजन सिलिन्डर उपयोग हुने स्थानहरूबाट सङ्कलन गरी अक्सिजन उद्योग तथा अस्पताललाई हस्तान्तरण गरेको छ। गण्डकी प्रदेशभर प्रहरीले हालसम्म 434 वटा खाली र 244 वटा भरि गरी जम्मा 678 वटा अक्सिजन ग्यास सिलिन्डरहरू सङ्कलन गरी कोभिड अस्पताल र सम्बन्धित अक्सिजन प्लान्ट उद्योगलाई उपलब्ध गराएको छ। जिल्ला प्रशासन कार्यालय, विभिन्न अक्सिजन उत्पादन कम्पनी तथा स्थानीय जनप्रतिनिधिहरूसँगको सहकार्यमा सङ्कलन गरिएका उक्त अक्सिजन ग्यास सिलिन्डरहरू पछि सम्बन्धित संस्था तथा कम्पनीहरूलाई नै फिर्ता गर्ने गरी हाल कोरोना संक्रमितको उपचारको लागि प्रयोग गरिनेछ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालयहरू समेतबाट सङ्कलन गरी विभिन्न अस्पतालहरूमा पठाउने गरी 234 थान अक्सिजन ग्यास सिलिन्डरहरू पोखरा अक्सिजन प्रणाली र कालीगण्डकी अक्सिजन प्रणालीलाई हस्तान्तरण गरिएको छ। कतै अक्सिजन ग्यासको अभावले कोरोना संक्रमित बिरामीहरू मर्न नपरोस् भन्ने उद्देश्यका साथ पूर्व तयारी अनुरूप कम प्रयोजनमा रहेका अक्सिजन ग्यास सिलिन्डरहरू सङ्कलन गरी अत्यावश्यक भएका अस्पतालहरूसँग सहकार्य गर्दै प्रयोग गरिने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो। कहाँ कसरी नाम आउँछ भन्ने सँगसँग सरोकार राख्दैन। यस्तो अवस्थामा आवश्यकता के हो, महत्त्वपूर्ण कुरा के हो भनेर ध्यानमा राख्दै हाम्रो नेपाल सरकार, हाम्रो गृह मन्त्रालय, हाम्रो तालुक प्रहरी प्रधान कार्यालय, हाम्रो तालुक प्रदेश प्रहरी कार्यालयको निर्देशन र हाम्रो जिल्ला प्रशासन कार्यालयसँगको समन्वय, स्थानीय तह र जनप्रतिनिधिहरूसँगको समन्वयबाट र विभिन्न अस्पतालहरूलाई चाहिने आवश्यक सिलिन्डरहरू कसरी उपलब्ध गराउन सकिन्छ, कसरी चाहिँ बिरामीलाई बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण कास्की प्रहरी खटिरहेकै अवस्था छ। साथै स्वास्थ्य प्रयोजन बाहेक अन्य प्रयोजनका लागि स्टक राख्ने व्यक्ति तथा सम्बन्धित निकायलाई आवश्यक कारबाहीका लागि प्रहरीले थप अनुसन्धान समेत गरिरहेको छ। जथाभावी तवरबाट स्टक गरी प्रहरी कारबाहीमा फेला परेमा सम्बन्धित व्यक्ति वा निकाय उप प्रचलित ऐन कानुन बमोजिम कारबाही समेत हुनेछ। यस विषम परिस्थितिमा अन्य प्रयोजनका लागि स्टक नगर्न तथा विभिन्न कम्पनी, सङ्घ संस्था तथा व्यक्तिहरूसँग आवश्यकताभन्दा बढी सिलिन्डर छन् भने त्यस्ता सिलिन्डरहरू उपलब्ध गराई सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। गण्डकी प्रदेश अन्तर्गत नेपाल प्रहरीले कोभिड-19 को जोखिम न्यूनीकरणको लागि गरिरहेका विविध गतिविधिहरू समेटिएको एक विशेष रिपोर्ट अबको पालोमा। जस्तोसुकै विषम परिस्थितिमा पनि राज्यले दिएको जिम्मेवारी पूरा गर्न सदैव अग्रपङ्क्तिमा खटिने नेपाल प्रहरी कोरोना भाइरस नयाँ भेरिएन्ट सहितको दोस्रो लहरबाट सिर्जित अवस्थामा उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्दै रात दिन नभनी आम नागरिकको सेवाका लागि आफ्नै ज्यान जोखिममा राखी तल्लीन रहेको छ। देशको सीमानाकादेखि सडक र गाउँदेखि सहरका गल्ली गल्लीमा आम नागरिकलाई यसको संक्रमण हुनबाट बचाउन प्रहरी खटिरहेको छ। नेपाल प्रहरीले विभिन्न स्थानहरूमा कोभिड-19 को जोखिम न्यूनीकरणका लागि सचेतनामूलक सन्देश सहितको माइकिङ, सवारी साधनहरूको जाँच, सचेतनामूलक प्लेकार्ड प्रदर्शन लगायतका कार्यक्रमहरू मार्फत भिडभाड नगर्न, अनावश्यक रूपमा घर बाहिर हिडडुल नगर्न, स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्न साथै मास्क तथा सेनिटाइजरको सही प्रयोग र नियमित मास्क लगाउन सबैमा अनुरोध समेत गरिरहेको छ। आदरणीय जनसमुदायहरू, विश्वव्यापी रूपमा फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस भाइरसबाट जोगिनको लागि अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कौँ। निस्कनै परेमा अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्न गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद। जय नेपाल।
नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण बढ्दै गएको सन्दर्भमा यसबाट सिर्जना हुन सक्ने समस्या र चुनौतीलाई दृष्टिगत गरी संक्रमण रोक्न तोकिएको सुरक्षा मापदण्डलाई दुरुस्त रूपमा कार्यान्वयनका लागि नेपाल प्रहरीले संक्रमणबाट आफू बचाऊ र अरूलाई पनि बचाऊ भन्ने नारा सहित तपाईको मास्क खै लगायतका विभिन्न सचेतनामूलक कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिरहेको छ। नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ कार्यक्रमबाट हालसम्म गण्डकी प्रदेशमा 1,03,114 जना लाभान्वित भएका छन्। त्यस्तै प्रहरीको सक्रियतामा 29,874 वटा मास्क निशुल्क वितरण समेत गरिएको छ। गण्डकी प्रदेश अन्तर्गत कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 552 जनालाई संक्रामक रोग ऐन 2020 बमोजिम जरिवाना गरिएको छ। कार्यक्रमलाई थप प्रभावकारी र सफल बनाउन नेपाल प्रहरीले अन्य सुरक्षा निकाय लगायतका सरकारवाला निकायसँग आवश्यक समन्वय सहकार्य गरी अनुगमनलाई समेत तीव्रता दिएको छ। साथै विभिन्न जिल्लामा लागू गरेको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा निषेधाज्ञा उल्लङ्घन गरी हिँड्ने 3473 जनालाई होल्डमा राखी सम्झाइ बुझाइ छाडिएको छ। सोही क्रममा 5470 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गण्डकी प्रदेश अन्तर्गतका जिल्ला प्रहरी कार्यालयहरूले संक्रमण रोक्न तोकिएको सुरक्षा मापदण्डलाई दुरुस्त रूपमा कार्यान्वयनका लागि गरिरहेका कार्यहरूका विषयमा हामीले गरेको कुराकानी अबको पालोमा। प्रहरी कर्मचारीहरूमा कोरोना संक्रमण हुन नदिन प्रहरीले सतर्कता अपनाइरहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जा प्रमुख प्रहरी परीक्षक होबिन्द्र बोगटी बताउनुहुन्छ। प्रहरी कर्मचारीहरू बाहिरबाट आयो भने बिदा सकाएर आउने प्रहरी कर्मचारीहरूलाई डे वाइजको आधारमा छुट्टै क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र 11 दिनसम्म फुल क्वारेन्टाइन राखिसके पश्चात कुनै पनि सिम्टमहरू देखिएन भने मात्रै हामीले नियमित ड्युटीमा लगाएका छौँ भने अन्य ब्यारेक सिस्टममा बस्ने प्रहरी कर्मचारीहरूको लागि पनि विभिन्न ब्यारेकहरूलाई ABCD भनेर छुट्याएर अनि प्रत्येक ब्यारेकको ब्लकको आधारमा मात्रै बाहिर ड्युटी गर्ने र सबै कर्मचारीहरूले एक ठाउँ मिक्सअप हुन नदिने र मेस पनि त्यसरी नै व्यवस्थापन गर्ने गरेर चाहिँ म्यानेज गरेका छौँ। प्रहरी कर्मचारीको लागि आवश्यक पर्ने फेस सिल्ड मास्क सेनिटाइजरहरू यथेष्ट मात्रामा व्यवस्थापन गरेका छौँ। साथै अन्य जिल्ला तथा विदेशबाट आउने नागरिकबाट संक्रमण फैलन नदिन उच्च स्वास्थ्य सतर्कता अपनाइरहेको र विवाह तथा अन्य सामूहिक कार्यलाई तोकिएको मापदण्ड अनुरूप कार्यान्वयन गराइएको समेत उहाँले बताउनुभयो। अहिले यो विवाह बारीको कारणले गर्दाखेरि चाहिँ भारतबाट आउने अथवा अन्य देशबाट आउने नागरिकहरूबाट संक्रमणहरू फैलिएको भन्ने मेन कुराहरू त्यो छ। त्यसले गर्दाखेरि हाम्रो रामदी नाका जुन 5 नम्बर प्रदेशबाट आउने रामदी नाकालाई फोकस गरेर जो व्यक्तिहरू इन्डियाबाट आउनुहुन्छ उहाँहरूको लगत राख्ने र सम्बन्धित गाउँपालिकाहरूमा खबर गर्ने र सम्बन्धित गाउँपालिकाले त्यहाँसम्म गाडी पठाएर अनि आफ्नो पालिकामा लगेर आइसोलेसनमा राख्नुपर्ने अथवा एन्टिजेन टेस्ट गर्नुपर्ने कसरी म्यानेज गर्नुपर्ने हो त्यसरी हामीले म्यानेज गर्न लगाएका छौँ। भने कुमिटी नाकाबाट पनि विदेशबाट आउने स्पेसल्ली आउने चाहिँ सर्वसाधारणहरूलाई सम्बन्धित पालिकालाई जानकारी गराएर पिकअप गर्ने र उनीहरूलाई अनिवार्य रूपमा आइसोलेसन राख्ने व्यवस्था चाहिँ हामीले आम सर्वसाधारणको लागि त्यसरी म्यानेज गरेका। गण्डकी प्रदेशको राजधानी समेत रहेको कास्की कोरोना संक्रमणको उच्च जोखिम रहेको जिल्लाहरूमध्ये एक रहेको र संक्रमित तथा यसबाट मृत्यु हुनेको संख्या समेत दिन प्रतिदिन बढिरहेकाले यसको रोकथाम तथा नियन्त्रणका लागि कास्की प्रहरी तल्लीन रहेको प्रहरी परीक्षक जीवन कुमार श्रेष्ठ बताउनुहुन्छ। विभिन्न व्यक्तिहरूलाई अनावश्यक हिँडुल गर्ने व्यक्तिहरूलाई होल्डमा राखेर सम्झाउने प्रशिक्षण दिने उनीहरूलाई अवेरनेस गर्ने साथै अत्यावश्यक भन्दा बढी त्योभन्दा अन्यत्र काममा हिँडेका सवारी साधनहरूलाई पनि विभिन्न ठाउँमा रहेका चेक पोइन्टहरूले ठाउँका ठाउँ रोकेर होल्डमा राखेर बेलुकी पख मात्रै छोड्ने गरेका छौँ। नेपाल सरकार गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय तालुक प्रदेश प्रहरी कार्यालयबाट भएका निर्देशनहरूको पालना साथसाथै जिल्ला प्रशासन कार्यालय कास्कीसँगको समन्वय अन्य सुरक्षा निकायहरूसँगको समन्वय हाम्रा कास्की स्थित विभिन्न स्वास्थ्य निर्देशनालय स्वास्थ्य कार्यालयहरूसँगको समन्वय गरेर हामी एकत्रित संयुक्त रूपमा खटिएको अवस्था छ। कोरोना संक्रमण रोकथामको प्रमुख उपाय स्वयं स्वास्थ्य सतर्कता अपनाउनु देखिन्छ। यसका लागि सचेतना अभिवृद्धि अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। गण्डकी प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूले विभिन्न माध्यमबाट सचेतनामूलक कार्यक्रमहरू आयोजना गरिरहेका छन्। प्रहरीहरूले टोलमा गएर घर घरमा गएर सुरक्षा मापदण्डका बारेमा अवेरनेस गराएको पनि छ। यस्तै फिल्डमा सवारी साधनहरूमा मोबाइलबाट माइकिङ गरेर पैदलबाट माइकिङ गरेर हामीले चाहिँ कसरी बच्न सकिन्छ के गर्ने पर्ने के गर्न नहुने भन्ने जस्ता विषयहरू अनिवार्य मास्कको प्रयोग सेनिटाइजरको प्रयोग भिडभाडमा नजाने
दूरी कायम गर्ने जस्ता विषयहरू चाहिँ हामीले बारम्बार अवेरनेसको रूपमा गरिरहेको अवस्था पनि छ भने अहिले यही चरणमा पनि हामीले बाटोमा अनावश्यक रूपमा हिँडेका अथवा अत्यावश्यक काममै पनि हिँडेका व्यक्तिहरूलाई समेत अनिवार्य मास्क लगाउने, दूरी कायम गर्ने जस्ता विषयहरूमा चाहिँ प्रशिक्षण लगायत अवेरनेसका कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था पनि छ। आम नागरिकहरूमा यस्तो विषम परिस्थितिको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गरी अत्यावश्यक सामग्री र स्वास्थ्य सेवामा कालोबजारी हुन नदिन सरकारवाला निकायहरूसँग समन्वय गरी नियमित अनुगमन गरिरहेको समेत उहाँले बताउनुभयो। नराम्रो नियत राख्ने पसले, व्यापारी र अन्य सङ्घ संस्थाबाट हुनसक्छ भन्ने हिसाबमा प्रहरीहरूले नियमित रूपमा त्यस्ता ठाउँमा सिभिलमा समेत अनुगमन गरेको अवस्था छ, निगरानी गरेको अवस्था छ। साथसाथै जिल्ला प्रशासन कार्यालयबाट अनुगमन टोली नियमित रूपमा हाम्रो समेत सहभागितामा, प्रहरीको समेत सहभागितामा दैनिक नियमित खाद्यान्न पसल, तरकारी पसल, औषधि पसल, अस्पताल, अक्सिजन कम्पनीहरू का जस्ता ठाउँहरूमा नियमित रूपमा निगरानी र अनुगमन भइरहेको अवस्था छ। आम नागरिक र नेपाल प्रहरीको संयुक्त सहभागितामा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्रहरूले समेत कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न जनलक्षित कार्यक्रमहरूको आयोजना गरिरहेका छन्। खास गरी स्वास्थ्य सतर्कताका विषयमा जनचेतना अभिवृद्धि साथै निशुल्क मास्क वितरण कार्यक्रमहरू समेत सञ्चालन गरिरहेका छन्। प्रहरी एक्लैको प्रयासले कोरोना संक्रमण नियन्त्रण हुन नसक्ने भएकाले आम नागरिकले स्वयं स्वास्थ्य सतर्कता र प्रशासनबाट जारी गरिएका मापदण्डहरू अनिवार्य पालना गर्नुपर्ने सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका वरिष्ठ उपाध्यक्ष भीम पराजुलीले बताउनुभयो। नेपाल प्रहरी र जनताले मात्रै चाहेर पनि यो कार्यक्रमलाई हामीले न्यूनीकरण गर्न सकिँदैन। यो जनताबाटै जुन यो आफूबाटै आयो भने यसलाई हामीले न्यूनीकरण गर्न सकिन्छ। हामी आफै सजग हुनुपर्छ र हामी सजग भइयो भने आफू पनि बाँच्न सकिन्छ, अरूलाई पनि बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो विभिन्न कार्यक्रम सामुदायिकले र नेपाल प्रहरीको सहयोगमा गर्दै आएको छ। र म यहाँलाई के भन्न चाहन्छु भने तपाईँ हामी आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र बिना अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। यदि बाहिर निस्कनै पर्यो भने मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर यो हुलमुल नगरिकन जुन आफूले जुन कामको लागि भगाइदिएको छ त्यो काम सिद्धेर तुरुन्तै आफ्नो निवासमा फर्किन म यहाँलाई अनुरोध गर्न चाहन्छु। दिन प्रतिदिन बढिरहेको कोरोना संक्रमणबाट हुने क्षति न्यूनीकरणका लागि प्रहरी अहोरात्र खटिरहेको छ। पछिल्लो समय प्रहरीले गरिरहेका सचेतना अभिवृद्धिका कार्यक्रम र प्रहरी परिचालनले आम नागरिकमा समेत स्वयं सतर्कता बढाएको छ। र हामी चोकचोकमा खटेर जनतालाई हात जोडेर नम्र स्वभावले ल हजुरहरू मास्क लगाइदिनुहोस्, तपाईँहरू चाहिँ अनावश्यक नहिँडिदिनुहोस्। यो अवस्था चाहिँ जटिल अवस्था छ, बाँच्न सकेपछि मिठो पनि खान पाइन्छ। अहिले चाहिँ हामी सामान्य 1 किलो मासुको लागि धेरै टाढासम्म बाहनाबाजी गरेर सामान्य तरकारीको लागि नहिँडौँ भनेर हामीले बिन्ती गरेपछि अहिले एकदमै मान्छेहरू नेपाल प्रहरीको चाहिँ अनुरोधले धेरै मान्छेहरू सचेत भएर मास्क पनि लगाउनु भएको छ, एउटा डिस्टेन्स पनि कायम गर्नुभएको छ। कतिपय मान्छेहरू एकदमै अनावश्यक रूपमा हिँडेको अहिले पाइएको छैन। हाम्रो सुरक्षाकर्मीले दिनरात खटेर उहाँहरूलाई हात जोडेर नम्र स्वभावले मिठो बोलीले कतिपयलाई थाहा पनि छैन होला, कतिपयलाई अनजान छन् र सम्झाएर बुझाएर छोडेका छन्। 1-2 मात्रै भेटिएको छ, नत्र त्यस्तो अवस्था छैन अहिले। कोरोना भाइरसको संक्रमणबाट बच्न स्वयं नागरिकको भूमिका र प्रहरीले यसको रोकथाम तथा नियन्त्रणका लागि गरिरहेका विविध गतिविधिहरूबारे आम नागरिकको प्रतिक्रिया भने यस्तो रहेको छ। कोभिडको दोस्रो जुन लहर आइरहेको छ योबाट हामी सजग रहनुपर्छ। सरकारले स्वास्थ्य क्षेत्रका विज्ञहरूले जारी गरेको सूचनालाई सहर्ष पालना गरेर सरकारले जारी गरेका सूचनाहरूलाई अक्षरक्ष पालना गरेर घरबाट बाहिर ननिक्लिकन सावधानीपूर्वक केही समय हप्ता दिन 2 हप्तासम्म पनि हामी घरभित्र बस्न सक्यौँ भने र यो अटोमेटिकली अहिलेको कहर चाहिँ स्लो भएर जानेछ र हामीहरू यो कोरोनालाई परास्त गर्छौँ भन्ने ठम्याइ छ। जुन हाम्रो ठाउँमा प्रहरी साथीहरूले जुन चेक जाँच यताउतिको त्यो तपाईँ हाम्रो लागि नै हो। उहाँहरूले पनि हाम्रो तर्फबाट सक्दो सहयोग गर्नुपर्छ। उहाँहरूको लागि हो भने कि त्यो आम जनता सर्वसाधारण सबैको लागि हो। मानव जीवनमा सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो। स्वास्थ्य
हाम्रो स्वास्थ्यमा आफै जिम्मेवार हुनुपर्छ। राज्यले मेरो स्वास्थ्यको लागि के गरे भन्दा पनि मेरो स्वास्थ्य अथवा हाम्रो स्वास्थ्य ठिक राख्न हामी आफू जिम्मेवार बन्नुपर्छ। दर्शकबिन, अब भने तपाईहरूका लागि मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने विषयमा हामीले तयार पारेको एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। अनि सर मास्क छ है त तपाईँको? मास्क छ नि सर। यसरी भयो ल, जाउँ सर, उता जाउँ त, उता जाउँ। अनि सर मास्क गोजीमा राख्ने कि सही तरिकाले लगाउने त? सर पनि एक्लै स्कुटी चलाउँदा नि मास्क लाउनु पर्छ र भने त्यही माथि मास्क लाम कि नलाम मेरै कुरो त हो नि सर। त्यस्तो होइन सर, एक्लै हिँड्दा पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। तपाईँले लगाएको मास्कले मेरो सुरक्षा गर्छ अनि मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। तपाईँ हामी सबैको जिम्मेवारीले नै कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। अब पनि हेल्थ चेक गरियो भने सर फेरि अर्को मौका नआउन सक्छ नि, सचेत बनाऊ। असाध्यै राम्रो कुरा गर्नुभयो सर हजुरले। यो महामारीको अवस्थामा हामी सबै आफ्नो ठाउँमा सचेत हुन जरुरी छ। हो, तपाईँ हामी सबैले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गरौँ। कोरोनाबाट आफू पनि सुरक्षित रहौँ, परिवार र समुदायलाई पनि सुरक्षित राखौँ। कोरोना संक्रमणको दोस्रो लहरको प्रभाव नेपालमा पनि व्यापक रूपमा देखा परेको छ। तपाईँ हामी सबैले यस्तो वैश्विक महामारीबाट बच्न स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य रूपमा पालना गरौँ। आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_news@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल। राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी नेपाल प्रहरी।